आजको दिनमा हामीले यो दसैँको बेलामा यो पहिलो कुरा दसैँसँग बुद्ध धर्मको के सम्बन्ध छ र हामी बौद्ध धर्मावलम्बीहरूले दसैँलाई कस्तो प्रकारले मनाउँदाखेरि बुद्धको दर्शनसँग मिल्न जान्छ यी विषयकोलाई जोडेर म केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु र एवं प्रकारले अहिले यो प्रवचन विश्वको विभिन्न ठाउँबाट यहाँ सामाजिक सञ्जालबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको हुँदा धेरैजना शुभचिन्तक भक्तहरूले पनि यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र यसै आजको यसै कार्यक्रम माध्यमबाट सर्वप्रथम दशमी दशमी एक वर्षमा 24 दशमीहरू हुन्छ शुक्ल पक्षको 12 दशमी र कृष्ण पक्षको 12 दशमी गरी 24 दशमीहरू एक वर्षमा पर्दछ र जसमध्ये यो शुक्ल पक्षको 12 दशमीहरू गुरु रिम्बोछे बज्रगुरु पद्मसम्भवको जीवनीसँग जोडेको हुँदा गुरु रिम्बोछेको विशेष तिथिको रूपमा मान्ने गर्दछ र हामी हिमाली भेगबाट चलिआएको महायानी बौद्ध धर्ममा गुरु रिम्बोछेको अतुलनीय योगदान रहेको छ एवं प्रकारले चिनमा अनि जापानमा एवं प्रकारले श्रीलङ्कामा पनि जुन जुन ठाउँमा जुन गुरुहरूले बुद्धको शिक्षालाई लगेर त्यहाँको ठाउँ र परिवेश सुहाउँदो तरिकाले प्रचार गर्नुभयो ती गुरुहरूको योगदानलाई अतुलनीय मान्दै आएको छ जस्तै चिनिया समुदायमा गयो भने लफिङ बुद्धलाई आज बुद्ध शाक्यमुनि भन्दा पनि धेरै मान्ने गर्दछ त्यस्तै प्रकारले श्रीलङ्कामा गयो भने यस्तै प्रकारले धर्मपाल त्यस्तै धेरै ठाउँमा जुन जुन गुरुहरूले बुद्धको शिक्षालाई लगेर त्यो ठाउँ र त्यहाँको परिस्थिति सुहाउँदो तरिकाले प्रवचन दिँदै जानुभयो ती गुरुहरूको अतुलनीय योगदान मान्दै आएको छ हामी हिमाली क्षेत्रबाट मान्दै आएको जुन बौद्ध धर्म छ यो बौद्ध धर्ममा गुरु रिम्बोछेको विशेष प्रकारको योगदान रहेको छ त्यसै गर्दा यो 21 पर्दछ नेपालको यो दशमीको दिन यो अश्विन शुक्ल दशमीको तिथि बज्रगुरु पद्मसम्भवले काठमाडौँ फर्पिङको शेष नारायण गुफामा ध्यान तपस्या बसेर ज्ञान प्राप्त गर्नुभएको पुण्यतिथि हो गुरु रिम्बोछेले बोधित्व प्राप्त गर्नुभएको पुण्यतिथि भएको हुँदा गुरु रिम्बोछेको पूजापाठ जप साधना गर्ने गर्दछ अब इतिहाससँग जोडेर हेर्दाखेरि भारतवर्षको अति नै शक्तिशाली राजा सम्राट अशोक राजा भगवान् बुद्ध महापरिनिर्वाण हुनुभएको लगभग 100 पछाडि उहाँको जन्म भयो त उहाँ आफैमा शक्तिशाली हुनुहुन्थ्यो भारतवर्षको इतिहासलाई केलाएर हेर्दा 6 राज्यमा विभाजन भएको पाइन्छ ती 6 राज्यहरूमध्ये मगध देशको राज्य चाहिँ सबैभन्दा शक्तिशाली र उहाँले के सम्झिन्थ्यो भने सबै देशलाई एक दिन मैले मेरो कब्जामा जमाउँछु र म शक्तिशाली राजा बन्छु भन्ने सपना सधैँ उहाँले त्यो सपना देख्थ्यो उहाँले त्यो उद्देश्य मनमा लिनुहुन्थ्यो र त्यसरी आफ्नो उद्देश्य अनुकूल उहाँले आफ्नो अभियान अघि बढाउँदै जाने क्रममा छिमेकी राष्ट्रहरूसँग लडाइँ गरेर उहाँले आफ्नो कब्जामा जमाउन सफल भयो र अन्तमा कलिङ्ग राज्यसँग लडाइँ गर्न सक्यो भने उहाँ विश्वकै शक्तिशाली महाराज र उहाँको नामको अगाडि सम्राट एवं प्रकारले चक्रवर्ती जस्तो नाम र पदवीहरू उहाँलाई प्राप्त हुने त्यसको लागि उहाँले कलिङ्ग राज्यसँग लडाइँ गरेर राज्य जित्नु पनि उहाँको अन्तिम चुनौती थियो र उहाँले धेरै विचार गर्नुभयो र उहाँले धेरै समयसम्म यसको निर्णय लिन सक्नु भएन किनभने कलिङ्ग राज्यसँग उहाँको कुटुम्बको सम्बन्ध थियो उहाँले कलिङ्ग राजाको छोरीलाई विवाह गरेको हुँदा आफ्नो सासु ससुरालको देशसँग लडाइँ गर्नुमा उहाँको ठुलो चुनौती थियो र उहाँलाई सासु ससुराल आफन्तजनको माया भन्दा पनि आफ्नो मान प्रतिष्ठा र नामको ठुलो चाहिँ उहाँलाई चाहिँ इच्छा थियो त्यो नाम प्राप्तिको लागि उहाँले आफ्नो अन्तिम लडाइँ कलिङ्ग राज्य यानि कि आफ्नो ससुरालको देशसँग लडाइँ गर्ने निर्णय लिनुभयो लडाइँको मैदानमा उत्रियो दुवै देशको सेनाहरू त्यो लडाइँमा राजा सम्राट अशोक राजा स्वयं आफै हातमा तरवार बोकेर लडाइँको मैदानमा उत्रिनुभयो अनि लडाइँ भिडान्त भयो लडाइँ धेरै दिनसम्म लडाइँ अगाडि बढ्यो र त्यसमा असङ्ख्य मानिसहरूको चाहिँ ज्यान गयो त्यसमा त्यो लडाइँको कारणबाट
सम्राट अशोक राजाको सासू ससुराहरू पनि त्यो लडाईमा चाहिँ मृत्यु भयो। त्यो लडाईको युद्धमा परेर धेरै आफन्तजनहरूको मृत्यु भयो र अन्ततगत राजा सम्राटले अशोकले आफ्नो उद्देश्य अनुसार लडाई जित हासिल गर्न सफल भयो। जित हासिल गर्न सफल भयो र उहाँलाई सम्राट अशोक भनेर चाहिँ घोषणा गर्यो उहाँलाई। अनि सबै सिङ्गो भारत अहिलेको भारत भनेर भनेको चाहिँ उहाँले लडाइँ गरेर एकीकरण गरेर चाहिँ जितिसकेपछि भारत भन्ने चाहिँ नामकरण भयो। जसरी नेपाल भन्ने नामकरण पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि बल्ल चाहिँ सिङ्गो नेपाल बन्यो, त्यसरी नै अशोक राजाले लडाइँ लडेर सबै राज्यहरूलाई आफ्नो कब्जामा जमाइसके पश्चात भारत भन्ने चाहिँ देश बन्यो। देश बन्यो र उहाँले सम्राटको पदवी पनि हासिल गर्यो, तर उहाँको मनमा शान्ति हुन सकेन। लडाइँ जित हासिल गरेको तिन दिन पछाडि लडाइँको मैदानमा गएर उहाँले हेर्दै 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 जाँदाखेरि त्यो लडाइँमा परेर आफ्नो सासू ससुराको मृत्यु भएको आफ्नो आफन्तजनहरू आफ्नो सालोहरू आफ्नो जेठानहरूको लासहरू पनि स्यालले कोपारिरहेको गित चिलले खाइरहेको गनाएर झिङ्गा भन्किरहेको त्यस्तो अवस्था देखिसकेपछि उहाँको मनमा शान्ति हुन सकेन। लडाईँ त मैले जित्यो तर मैले गलत गरेछु, एकदम गलत काम गरेको छु मैले भनेर उहाँले एकदमै धेरै पछुतापको भाव उहाँलाई अनुभूति हुन थाल्यो अनि निद्रा लागेन उहाँलाई। यो संसारमा लडाईँ लडेर जित त हासिल गर्न सकिन्छ, तर लडाईँ चाहिँ दुई प्रकारको हुन्छ। एउटा शान्तिको लडाईँ, आफूभित्रको शत्रुलाई दमन गरेर जित्ने जित, र बाहिरको शत्रुसँग लडेर चाहिँ जित्ने जित, दुई प्रकारको जित र दुई प्रकारको विजय हुन्छ भन्ने कुरा चाहिँ पछि मात्र गएर उहाँलाई थाहा भयो। जुन दिनदेखि उहाँको मनले उहाँले शान्ति खोजिरहेको थियो, शान्तिको भोगले उहाँ तडपिरहेको थियो अनि शान्ति प्राप्तको लागि उहाँले घरबाट दरबारबाट बाहिरिएर शान्तिको खोजेमा जाँदै जाने क्रममा एकजना बौद्ध भिक्षु भिक्षाटन गर्दै गर्दै धर्म देशन गर्दै आइरहनु भएको उहाँले टाढैबाट दर्शन पाउनुभयो। अनि त्यो बौद्ध भिक्षु थियो चुन्द नाम गरेको बौद्ध भिक्षु। उहाँको एकदमै दिव्यवाणी प्रवचन सुनेर अशोक राजाको मनमा धेरै ठुलो चाहिँ परिवर्तन आयो। लडाईँ दुई प्रकारको हुन्छ भनेर भिक्षुको प्रवचन सुनिसकेपछि कि शत्रु बाहिरी रूपी शत्रु जसले हामीलाई नराम्रो गरिरहेको छ, नराम्रो व्यवहार नराम्रो दृष्टिले हामीलाई हेरिरहेको छ, ती बाहिरी रूपी शत्रु हो भने भित्री रूपी शत्रु अज्ञानताको कारणबाट सृजना हुने राग द्वेष मोह ईर्ष्या अहङ्कार वास्तविक भित्री रूपी शत्रु यो हो। जबसम्म तपाईँले आफूभित्रको भित्री रूपी शत्रुसँग लडाइँ गरेर विजय प्राप्त गर्न सक्दैन, तबसम्म यो बाहिरूपी शत्रु तपाईँले कहिले पनि तपाईँले बाहिरूपी शत्रुसँग लडाइँ लडेर विजय प्राप्त गर्नुको कुनै पनि औचित्य रहँदैन भन्ने कुरा सुनिसकेपछि उहाँको भित्री आँखा खोल्यो, उहाँको घैँटोमा घाम लाग्यो अनि उहाँको मनमा ठुलो परिवर्तन आयो। त्यसपछि उहाँ शान्तिको खोजीमा जाने र त्यसपछि उहाँले मैले ठुलो कुकर्म गरेको रहेछ, आजको दिनबाट म र मेरो देशवासीहरूले कहिले पनि हत्या र हिंसाको कर्म र हत्या र हिंसाको संस्कार कहिले पनि गर्ने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभयो र लडाइँमा प्रयोग गरेको सबै हतियारहरू हातले यसरी उठाएर भुइँमा फाल्नुभएको दिन हो विजय दशमी हो। वास्तवमा यो विजय दशमी सम्राट अशोक राजाको जीवनीसँग जोडेको छ र त्यो विजय दशमीलाई बौद्ध मार्गीहरूले हिंसामाथि अहिंसाको विजय प्राप्त भएको दिन भनेर मानिन्छ र राजा सम्राट अशोकले अस्त्रशास्त्र परित्याग गर्नुभएको तिथि हो। त्यसकारण राजा सम्राट अशोक स्वयं आफै अहिंसाको मार्गमा प्रवेश गर्नुभएको पुण्य दिन हो यो विजय दशमी। यस अर्थमा हामी बौद्ध धर्मावलम्बीहरूले विजय दशमीलाई विशेष अहिंसाको पर्वको रूपमा मान्ने गर्दछ बुद्धकालीन समयदेखि। त्यसकारण पछिल्लो समयमा विश्वमा कुनै पनि धर्म दर्शनहरूमा उल्लेख नभएको संस्कारहरू मानव समाजमा भित्रिन थाल्यो। कुनै व्यक्ति विशेषको स्वार्थपूर्तिको लागि
आफ्नो हक अधिकारहरूले जीवित राख्नको लागि विभिन्न प्रकारको संस्कारहरू बसाल्न थाले, जुन संस्कारमा कुनै पनि वैज्ञानिकता नभएको, कुनै पनि मानवता र नैतिकता नभएको संस्कारहरू अहिले पनि हामीले बुझ्न सकिन्छ। अहिले समय, शिक्षा, दर्शन, विज्ञान, प्राविधिकको विकास सँगसँगै मानिसमा चेतनाको विकास भयो हो। महिनावारी भएको महिलाले किन पूजा गर्न पाउँदैन? यो कुराहरू आजभोलि आएर पुष्टि भयो। यो कुरा त वास्तवमा 2500 वर्ष अगाडि नै बुद्धले स्पष्ट पारिसक्नु भएको कुरा हो। कुनै समयमा एउटा शासकधार राजाहरूले आफ्नो निजी स्वार्थी पूर्तिको लागि बनाएको, योजनाबद्ध तरिकाले बनाएको त्यस्तो थुप्रै संस्कारहरू र त्यस्तो थुप्रै पुराणहरू पनि, त्यस्तो हिन्दू धर्मको पुराणहरू, अहिले विश्वको हिन्दू धर्मको महान धर्मगुरुहरूले ती त्यस्ता पुराणहरूलाई मान्यता दिएको छैन। ती त्यस्ता पुराणहरू चाहिँ कुनै पनि धर्म ग्रन्थमा बलि चढाउने, हिंसा गर्ने कुराहरू उल्लेख भएको छैन भनेर अहिले विश्व बहु हिन्दू महासङ्घले नै बलि प्रथाको विरोध गरिरहेको छ, बलि प्रथाको विरुद्धमा आवाज उठाइरहेको छ। यस कारणले हामी बुद्ध जन्मेको देश नेपाल, हामी नेपालीहरू जहाँ गए तापनि हामी भगवान् बुद्धको नामले हामीलाई हाम्रो पहिचान दिन्छ भने, हामीले चाहिँ यो अहिंसाको पर्वमा, चाडपर्व र पूजापाठको नाममा कुनै पशु प्राणीको बलि चढाउने काम हामीले बन्द गर्नुपर्छ। यदि हाम्रो दाजुभाइहरू आज हाम्रो गाउँ घर, हाम्रो नेपाल देशमा आफ्नो घरमा दसैँ मनाउने सिलसिलामा हामी बौद्ध मार्गी हो, हामीले टप्जे गरिसक्यौँ, हामीले गुरुबाट सिल लिइसक्यौँ, अथवा हामी हाम्रो जन्म मृत्यु कर्मकाण्डहरू बौद्ध धर्म विधि अनुसार नै गर्दै आएको हो भनेपछि, दसैँ आउन थालेपछि फेरि च्याङ्ग्रा तान्न जाने, फेरि हामी दसैँ आउन थालेपछि फेरि हामी सबै चाहिँ खुसियाली मनाउने, र फेरि पनि च्याङ्ग्रा तान्ने मात्रै नभइकन आफैले यतैबाट चाहिँ पञ्च बलि दिनु, मेरो नाममा फलाना मन्दिरमा गएर बलि चढाउनु है, मेरो नाममा मेरो छोराछोरीहरू प्रगति उन्नतिको लागि फलाना मन्दिरमा गएर चाहिँ त्यहाँ गएर चढाउनु, यस्तो प्रकारको पनि भइरहेको छ हामीबाट हाम्रो समाजमा। यो विकृति विसङ्गतिलाई तपाईँ हामीले बेलामै बुद्धि पुर्याएर यसलाई चाहिँ रोकथाम गर्ने काम हामीले गर्न सक्यौँ भने यसमा धेरै अधिक पुण्य प्राप्त हुन सक्ने, अपार पुण्य प्राप्त गर्न सक्ने। एउटा मात्रै प्राणीको ज्यान हाम्रो कारणले बचाउन सक्यो भने आयु लामो हुनको लागि आयुको पूजा गरेर आयु लामो हुने होइन, आयु लामो हुने कर्म गर्न सक्नु पर्यो हामीले। जस्तै डक्टरले त हामीले दबाई दिएको हुन्छ, त्यो डक्टरको दबाई मात्रै खाएर त्यो दबाईले प्रभाव पार्दैन, त्यो दबाई र शरीरलाई असर पुग्ने र कुन कुरा खाँदा कुन कुरा नखाने जुन नियम चाहिँ डक्टरले सिकायो, नियम पालना गर्न सक्यो भने दबाईको प्रभाव छिटो पर्छ। त्यो जस्तै हामी कयौँ गुरुहरूबाट वाङ थाप्यो, अयुको पूजा गर्यो, यज्ञ गर्यो, तर हामीले त्यो नियम र अनुशासन पालन गर्न सकेन भने त्यो वाङ अभिषेकले पनि हामीलाई प्रभाव पार्न सक्दैन। त्यसको मूल तत्त्व, मूल चाहिँ कारण, अयु लामो हुन सक्ने सबैभन्दा बलियो माध्यम के हो भने प्राण दान गर्नु हो। अरूको ज्यान प्राण बचाउने कर्मभन्दा बलियो कर्म अरू कुनै पनि हुन सक्दैन। यो संसारमा सबैभन्दा महापाप भनेको प्राणी हिंसा गर्नु हो, किनभने आफ्नो प्राणको जति प्यार कुनै पनि प्राणीको हुँदैन, आफ्नो प्राणको सबैभन्दा बढी प्यार हो। मृत्यु भनेपछि सबै डर डरले थर थर काँप्छ, र मृत्यु प्राण हत्या पनि तीन प्रकारको कारणबाट हुन्छ। रिसको कारणबाट हुनसक्छ, लोभको कारणबाट हुनसक्छ, अज्ञानताको कारणबाट प्राणीको प्राण हत्या हुनसक्छ। र विशेष गरी रिसको कारणबाट त व्यक्ति व्यक्तिको बिचमा अथवा देशको बिचमा लडाइँ हुने गर्दछ भने रिसको कारणबाट पनि हिंसा हत्या हुने गर्दछ। लोभको कारणबाट प्राणी हत्या कसरी हुन्छ भने जङ्गली जनावरहरू मारिन्छ, जस्तै भालुको पित्त बेचेर धनी हुने, चितुवाको छाला बेच्ने, गैँडाको सिङ बेच्ने, हात्तीको दारा बेच्ने, कस्तुरको बिँडा बेच्ने, त्यो सिलसिलामा कयौँ व्यक्तिहरू जङ्गली जनावर मार्नको लागि कुदिरहेको छ, लोभको लागि, सम्पत्ति कमाउने लोभको वशमा परेर प्राणीको प्राण हत्या गर्ने काम गरिरहेको छ। त्यस्तै मानिसले नै मानिसको ज्यान लिने, मानिसले मानिसको घर फोड्ने, सम्पत्ति लुट्ने र उसको ज्यान प्राण लिने, त्यसरी लोभको वशमा परेर पनि प्राण हत्या हुने काम हुने गर्दछ। अब अज्ञानताको कारणबाट प्राणीको प्राण हत्या हुने पूजापाठको नाममा, आफ्नो ग्रह दशा शान्ति हुने नाममा निर्दोष प्राणीहरूलाई बलि चढाएर आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ, यो अज्ञानताको कारणले प्राण हत्या हुने काम भइरहेको छ।
निर्दोष प्राणीहरूलाई बलिको बोकालाई बलि दिएर त्यसरी चाहिँ आफ्नो दिवंगत पितृहरूलाई पनि राम्रो ठाउँमा जन्म गराउने भने यस्तो प्रकारको चाहिँ अज्ञानताको कारणले पनि प्राणीको प्राण हत्या हुने काम भइरहेको छ। यस कारणले भारतवर्षमा भगवान बुद्धको शिष्य हुनु त भिक्षु महाकतयान, भिक्षु कतयान भिक्षटन गर्दै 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 उहाँ अभिज्ञ प्राप्त गर्नुभएको बौद्ध भिक्षु। तपाईँले पूर्व जन्ममा कस्तो कर्म गर्नुभएको थियो, अहिले वर्तमानमा कस्तो प्रकारको कर्म सञ्चय गर्दै हुनुहुन्छ, यो कर्मको परिणामले तपाईँको भविष्य कस्तो ठाउँमा जन्म ग्रहण गर्नेवाला छ, यो सबैले दृष्टिगोचर गर्न सक्ने व्यक्तिलाई अभिज्ञ ज्ञान भनेर भनिन्छ। यस्तो अभिज्ञ ज्ञान प्राप्त भएको बौद्ध भिक्षु महाकतयान भिक्षाटन गर्दै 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 चाहिँ गाउँवासी नगरवासीहरूले उहाँलाई चाहिँ दान दिएको चामल कोदो गहुँ जौ जस्तो आदि अन्नहरूको पोको बोकेर उहाँ चाहिँ एउटा बस्तीको बाटोबाट जाँदै गर्दाखेरि उहाँलाई थकाइ लाग्यो। एकछिन चौतारोमा भारी बिसाउँछु भनेर आफ्नो भारीलाई चाहिँ चौतारोमा राखेर उहाँ एकछिन विश्राम लिनुभएको अवस्थामा त्यो चौतारोको आसपासमा सानो एउटा जङ्गल त्यो बिचमा गाउँवासीहरूले प्रत्येक छ छ महिनाको समय पारेर बोका काटेर त्यहाँ बलि दिने काम गर्दो रहेछ। र यसरी बलि चढाएको कारणले गर्दाखेरि त्यो गाउँमा त्यो बस्तीमा कहिले पनि अनिकाल अनिष्ट नहुने कुरा म विश्वास गर्ने, त्यहाँको सिमी भूमि त्यहाँको देवी देवतालाई छ छ महिनामा उदौली उभौली पूजा गर्ने जस्तै छ छ महिनाको समय पारेर त्यहाँ चाहिँ बोका काटेर बलि चढाइरहेको, ठ्याक्कै भिक्षु आर्य कतयान चौतारामा विश्राम लिइरहेको अवस्थामा दुई चारजना पुजारीहरूले बोका काटेर बलि चढाउन लागिरहेको उहाँले देख्नुभयो। त उहाँमा ज्ञान थियो, उहाँमा अभिज्ञ थियो, उहाँमा शक्ति रिद्धि शक्ति थियो। तत्कालै उहाँले चाहिँ सबै कुरा उहाँको ज्ञानले देखिसक्नु भएपछि बलि चढाउन लागिरहेको बा बोकालाई उहाँले अधिष्ठान गराइदिनु भयो, चिन्लभ गराइदिनु भयो। त त्यति बेला पूजा गर्न लागिरहेको ती पुजारीहरूले चिसो लोटाको पानीलाई बोकाको माथि खन्याएर अक्षत चामल र फुल राखेर तिन तिन चार पटकसम्म पानी खनाउँदा पनि बोकाले पटकै झार्न माने, तिन पटकसम्म बुरुक बुरुक झारेपछि बल्ल बोका काट्ने चलन रहेछ उनीहरूको फेरि, र गुरुले चाहिँ अधिष्ठान गरेपछि त्यो बोका चाहिँ झार्नै मानेन। त्यसपछि गुरु चाहिँ उहाँहरू अचम्मै भयो, यति चिसो पानी खनायो देउता खुसी भएन या के भयो, यस्तै अलमल परिरहेको अवस्थामा त्यो बोका चाहिँ मान्छेको स्वर जस्तो निकालेर चाहिँ मान्छेको जस्तो स्वर निकालेर ऊ चाहिँ रुन थाल्यो अरे, धुरु धुरु रुन थाल्यो अरे, डरायो पुजारीहरू पूजा गर्न नै नसक्ने अवस्था भयो। पूजा त गर्नै पर्छ, हामीले यो पूजा गर्न छोड्यो भने हाम्रो बस्तीमा अनिष्ट हुन्छ, यो पूजा गर्नुपर्छ भनेर फेरि पनि एकजुट भएर बोका तानेर ल्याएर फेरि पानी खनाउँदाखेरि अघि मान्छेको स्वर निकालेर रोयो, दोस्रो पटक पानी खनाउँदाखेरि मान्छेकै स्वर निकालेर खिद्का छाडेर हाँसेर हो, फेरि हाँस्न थालेपछि फेरि पुजारी डराएर तर्सेर भाग्न थाल्यो। त्यति बेला अब के गर्ने त यो कहिल्यै पनि नभएको चाहिँ अवस्था यहाँ भयो, अब यो बोका बलि दिने या त्यतिकै छोडिदिने भन्ने अन्यलमा परिरहेको अवस्थामा त्यो बोका मान्छेको आवाजमा मान्छेको स्वर आवाज निकालेर उसले बोल्न थाल्यो कि म किन रुँदैछु र म किन हाँस्दैछु, म यो अर्थमा हाँस्दैछु म पनि तपाईँहरू जस्तै बोका काटेर बलि चढाएर पूजा गर्ने पुजारी थियो आजभन्दा 500 जन्म अगाडि, आजभन्दा 500 जन्म अगाडि तपाईँहरू जस्तै पुजारी काम मैले गर्दथ्यो, र त्यो बोका काटेर पूजा गरेको त्यो बोका काटेर हिंसा गरेको प्राण हत्या गरेको कुकर्मको परिणामले गर्दा 500 जन्मसम्म 499 जन्मसम्म म अरूको हातबाट घाँटी रेटेर मेरो मृत्यु प्राण हत्या भएको छ। 599 जन्म आज आजको पनि गन्दाखेरि ठ्याक्कै 500 जुनी हुन्छ, र आज मैले मुक्ति पाउँदैछु, आजको जन्मबाट अब मैले यो जन्म यो कुकर्म यो नर्ग यो तनाव यो दुःख कष्टको जन्मबाट अब म मुक्त हुने भयो, यो खुसियालीले मेरो मनबाट थाम्नै नसक्ने हाँसो उठ्यो, मलाई खुसी लागेर म हाँसेको, र म कुन अर्थमा म रुँदैछु तिमीहरू ध्यान दिएर सुन, मेरो त 500 जन्मसम्मको अरूको हातबाट घाँटी रेटेर मर्ने यो दुर्दगतिको जीवन त मेरो सकिएर गयो, अब फेरि अरूको हातबाट घाँटी रेटेर मृत्यु हुने यो उल्टो गिन्ती त अब तिमीहरूको सुरु भयो, आजदेखि तिमीहरूको दिन गिन्ती सुरु भयो, फेरि मलाई साह्रै दुःख लागेर मलाई त्यो दुःख र पीडाको अनुभूतिले मलाई आँखामा आँसु थाम्न नसकेर म रोएको हो। त्यति भन्न थालेपछि पुजारीहरूले पूजा गर्नै छोड्यो, त्यहाँदेखि चाहिँ ल अब बोका काट्न त यो गलत रहेछ, यो नचाहिँदो काम गरेको रहेछ हामीले,
त्यो दिनबाट भारतवर्षमा बलि प्रथाको अन्त भयो। आर्य भिक्षु कतायानको प्रभावले गर्दा विभिन्न गाउँ बस्ती बस्तीमा बोक काट्ने, कुखुरा काट्ने, भैँसी काट्ने, त्यसरी बलि चढाउने प्रथाको चाहिँ बिल्कुल अन्त भयो। त्यसरी चाहिँ अहिंसा सबै ठाउँमा चाहिँ नरियल प्रसादहरू धूपहरू चढाएर पूजा गर्ने संस्कारको विकास भयो। त्यो जस्तै फेरि गुरु रिम्पोछेले जब उहाँ तिब्बत पुग्नुभयो, 8औं शताब्दीमा ठेसौँ देवजन राजाको निमन्त्रणमा तिब्बत भोटमा समय गुम्बाको निर्माण भयो र बुद्ध धर्मको विस्तार गर्ने क्रममा सिमी भूमि पूजा गर्ने, कुल पूजा गर्ने, है कोट पूजा गर्ने र त्यहाँको उदौली उभौली पूजा गर्ने यो प्रथा प्रचलन तिब्बत भोट मङ्गल हिमाली क्षेत्रमा सबै ठाउँमा व्यापक संस्कार र प्राचीन संस्कार सबैभन्दा पुरातन संस्कार पनि बज्रगुरु पद्मसम्भव तिब्बतमा पुगिसक्दा पनि कस्तो खालको संस्कार रहेछ भने त्यति बेलासम्म पनि नाम चलेको मन्त्रीहरू, नाम चलेको मुखियाहरू कोहीको जन्मदिन मनाउनु छ भने एकदमै चौरी गाई काटेर, च्याङ्ग्रा काटेर सबैलाई चाहिँ मासु खुवाउने अनि जे पूजा गर्दाखेरि पनि मासु चढाउने, मासु मांस बिना पूजा नै नचल्ने, पितृ कार्य गर्दा पनि मासु नै काटेर चाहिँ सबैलाई मासु भात नै खुवाउने, मासु नै खुवाउने, त्यस्तो संस्कारको व्यापक चाहिँ भइरहेको अवस्थामा बज्रगुरु पद्मसम्भवले यो संस्कारको ठुलो चुनौती उहाँको माथि थियो, यसको उहाँले योसँग सामना गर्नुभयो र उहाँले मासु मांस चढाएर पूजापाठ गर्ने देवी देवताहरू, सिमी भूमिहरू सबैलाई समेटेर मासु मांसको ठाउँमा चाहिँ तर्मा बलि बनाए, तर्मा बनाएर तर्मामा विभिन्न अहिले महायानी लामा गुरुहरूले व्यापक साङ पूजा गर्दा गुम्बामा जानुहोस् त तर्माहरूमा कोही भेडाको टाउको बनाउँछ, कोही च्याङ्ग्राको टाउको बनाउँछ, कोही यागको टाउको बनाएको तर्मा, त्यो सबै बलि हो वास्तवमा, गुरुहरूले लामाहरूले बनाउँछ त्यो, त्यस्तो रूप बनाएर त्यसलाई मन्त्र साधना मेडिटेसनद्वारा त्यो तर्मालाई चाहिँ अधिष्ठान गरेर त्यसलाई चाहिँ जीवित वस्तुको रूपमा चाहिँ अधिष्ठान गराएर त्यो नै चढाउने प्रथा प्रचलन गुरु रिम्पोछेले बसाउनु भयो। आज महायानी लामा गुरुहरूले पूजा गर्दा के तर्म चढाउने कारण के हो, त्यो बलि चढाएको वास्तवमा, हिजो मासु चढाउने ठाउँमा तर्म चढाउने संस्कारको विकास यसरी परिवर्तन गर्नुभयो, हिजो रगत चढाउने ठाउँमा रक्सी चढाउने, अहिले नेपालमा त विभिन्न गाउँ गाउँतिर त रक्सी पनि तिन पाउने रक्सी पो भन्छौ, फेरि तिन पाउने रक्सी चाहिँ एकदम खडा हुन्छ भन्छ, बेलायतमा त त्योभन्दा पनि कडा हुस्की पाउँदो रहेछ फेरि, है त्यो खालको चाहिँ रक्सीहरू सड्किम चढाएर चाहिँ बलि दिने, भोग दिने, होइन अब तर्मको बलि दिने, रक्सीको चाहिँ तर्पण दिने, पिण्ड दिने, तर्पण दिने, यो संस्कार चाहिँ हिन्दूमा पनि व्यापक थियो र पछिल्लो समयबाट चाहिँ यसलाई चाहिँ धर्म र दर्शन, ज्ञान, शिक्षा यो कुराहरूको विज्ञान प्रभाव पर्दै पर्दै गएपछि विगतको संस्कारहरू, विगतको दिनहरूमा गरिआएको रीतिथितिहरू केही गलत गरेको रहेछ भन्ने अनुभूति मानवमा त्यो अनुभूति बढ्दै गएपछि ती कुराहरू चाहिँ संशोधन हुँदै आयो, ती कुराहरू चाहिँ परिमार्जन हुँदै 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 अहिले विश्वमा सबैलाई शान्ति चाहेको छ, आनन्द चाहेको छ। यो शान्ति र आनन्द धन सम्पत्ति र भौतिक वस्तुहरूबाट कुनै पनि हालतमा प्राप्त हुन सक्दैन। शान्ति र आनन्द भगवान बुद्धले प्रतिपादन गर्नुभएको पञ्चशीलको शिक्षालाई यथाशक्य जीवनमा अनुसरण गर्दै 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 गयो भने त्यसबाट मात्र शान्ति र सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने कुरा वैज्ञानिकहरूले पनि पुष्टि गरिसकेको कुरा, अहिलेको विद्वानहरू, अहिलेको शिक्षाविदहरूले त्यो कुरालाई चाहिँ नकार्न सक्दैन कसैले पनि। त्यसकारण पञ्चशीलको शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर र आफ्नो जीवन पद्धतिको जीवन जिउने शिक्षकको रूपमा राखेर हामी बौद्धहरूले पञ्चशीलको शिक्षा पालना गर्ने र संसारमा सबैभन्दा पुण्य र धर्म भनेको अरूको ज्यान बचाउने, प्राण बचाउने, दिन दुखी गरिबीहरूलाई मद्दत गर्ने, सेवा गर्ने, त्यो वास्तविक धर्म त्यो हो, वास्तविक आयु लामो गर्ने यज्ञ पूजा पनि त्यो हो, हजारौँ सयौँ हजारौँ गुरुहरूबाट वाङ थाप्ने आयुको पूजा गराउनुभन्दा एउटा प्राणीको प्राण बचाउने काम गर्न सक्यो भने त्यो पुण्य शक्तिशाली हुन्छ, त्यो शक्तिशाली हुन्छ। तरितिक टिचेन नाम गरेको एकजना राजा हुनुहुन्थ्यो भारतवर्षमा, एकदमै शक्तिशाली राजा, बिहान उठ्ने बित्तिकै ब्रेकफास्टदेखि बेलुकाको डिनरसम्म चाहिँ मासु मात्रै चाहिने उसलाई, एकदम ताजा ताजा मासु, उसको इच्छाले घरि माछा पक्रेर ल्याऊ भन्छ, घरि कुखुरा टिपेर ल्याऊ भन्छ, जे जे भन्छ उसले मासु मात्रै, र उसको स्याहार सुसार गर्नेहरूले पनि मासु ताजा ताजो मासु पकाएर उसलाई खुवाउनु पर्ने। एक दिन तरितिक टिचेन राजाको मृत्यु भयो र उहाँको आत्मा चाहिँ स्व नर्गमा पतन भएर असह्य दुःख र कष्ट पाउनुभयो उहाँले।
अनि बौद्ध भिक्षु आर्य मङ्गलपुत्र नर्गलोकको भ्रमणमा जाने बेलामा एकदमै बिजोग देख्नुभयो। नर्गलोकको प्राणीहरूको बिजोग त सबैको उत्तिकै बिजोग छ, तर त्यसभित्र पनि एकै दिनमा सयौँ पटक मृत्यु हुनुपर्ने त्यो प्राणी कस्तो प्रकारको कुकर्मको परिणाम होला भनेर उहाँको मनमा जिज्ञासा उठ्यो। त्यहाँको यामराजलाई सोद्धाखेरि त्यो यामराज वास्तवमा भगवान् बुद्धकै स्वरूप यामराजको रूप धारण गरेर त्यहाँ प्रकट भएको थियो। उहाँले सोध्नुहुँदा तरितिक टिजेन राजा जीवनमा उहाँले मासु मांस मात्रै खाएर जीवन जियो, उहाँको जीवनमा उहाँकै कारणले 10,000 भन्दा धेरै प्राणीहरूको प्राण हत्या भएको छ। आज त्यही कुकर्मको परिणामले गर्दा उहाँ यो नर्गमा सबैभन्दा बढी दुःख उहाँले भोगिराख्नु भएको छ। त्यसपछि उहाँले यामराजले भन्नुभयो, फेरि यामराजलाई उहाँले जिज्ञासा राख्नुभयो, अब उहाँलाई यो नर्गको कुण्डबाट मुक्त गराउन सक्ने उपाय के छ भनेर सोध्नुहुँदा, यदि उहाँलाई यो नर्गको कुण्डबाट मुक्त गराउने हो भने चाँडोभन्दा चाँडो मानव लोक मनुष्य लोकमा गएर उसको परिवारलाई यो सन्देश पुर्याइदिनुहोस् कि चाँडोभन्दा चाँडो 10,000 जति प्राणीहरूको प्राण दान गर्ने काम गर्नुहोस् भन्नुभयो। त्यसपछि त्यो सन्देश लिएर अहिले मङ्गलपुत्र भिक्षुले चाहिँ तरितिक टिजेन राजाको परिवारहरूलाई यो सन्देश पुर्याइसकेपछि उहाँहरूले आफ्नो पितृको नाममा प्राण दान गर्ने 10,000 भन्दा धेरै प्राणीहरूको प्राण दान गर्ने काम गरेपछि त्यो प्राण दान गरेको पुण्यको प्रभावले उहाँ नर्गबाट मुक्त भएर 33 कोटी देग्लोमा जन्म प्राप्त भएको कथा प्रसङ्ग छ, बुद्धको सूत्रमा छ। यसै गर्दाखेरि प्राण दान भनेको के हो त यो पनि हामीले बुझ्नु पर्यो। हामीले जस्तै बजारमा चरा चुरुङ्गीहरू पिँजडामा बेच्न ल्याउँछ कहिले कहिले चाहिँ, त्यस्तो चरा चुरुङ्गीहरूलाई चाहिँ हामीले पैसा दिएर चाहिँ उसलाई चाहिँ त्यो पिँजडाबाट छोडिदिने, पैसा तिरेर हामीले किने, हामीले छोडिदियो भने उसले स्वतन्त्रको जीवन प्राप्त, प्राणदान त्यो हो वास्तवमा। त्यस्तै बजारमा काट्न बेच्न लागिरहेको माछाहरू चाहिँ फत्र भइरहेको छ, त्यस्तो अवस्थामा हामीले आफूले कति किन्न सक्छ, किनेर त्यसलाई चाहिँ प्रार्थना गरेर उसलाई स्वतन्त्रको जीवन खोलामा लगेर छोडिदिने, त्यसलाई प्राणदान लामा भाषामा क्षेत्र भनिन्छ। योभन्दा ठुलो पुण्य केही पनि छैन। हामीले कयौँ अयुको पूजा यज्ञ महायज्ञ गर्नुभन्दा त्यस्तो केही प्राणीहरूको प्राण बचाउन सक्यो भने अरूको ज्यान प्राण बचाएको पुण्य कर्मको परिणामले आफ्नो आयु लामो हुँदै जाने हो। जो व्यक्ति आज रोगी छ, बिमारी छ, एकदमै अल्प आयुमा मृत्यु हुन्छ भने कुनै न कुनै जन्ममा उसले अरूलाई दुःख दिएको छ, अरूको प्राण हत्या गरेको छ। अरूको प्राण हत्या गर्ने, दुःख दिने, कष्ट दिने व्यक्तिहरू त्यो कर्मको परिणामले गर्दा आफ्नो आयु छोटो हुने, विभिन्न प्रकारको रोग लाग्ने, अल्प आयुमा मृत्यु भएर जाने कारण पनि के हो भने अरूको प्राण हत्या गर्ने व्यक्तिहरूको आयु छोटो हुन्छ, धेरै प्रकारको रोगहरूले छिटो ग्रसित हुन्छ। यसकारण हामीले विचार गर्नु पर्यो कि बुद्धले दिनुभएको कर्म हेतु फलको सिद्धान्तमा आधारित तपाईँ हामी आफ्नो आयु लामो बनाउनु छ भने के गर्नु पर्यो त अब हामीले पहिलो कुरा हिंसा गर्नु भएन। हाम्रो कारणले एउटा प्राणीको प्राण हत्या गर्ने काम हामीबाट हुनु भएन, र यदि हामीले सकेसम्म चाहिँ प्राणीहरूको प्राण बचाउने, ज्यान बचाउने काममा हामी सबै शरीक भएर आज हाम्रो परम पूजिने गुरु जेनरल रिम्पोछे गुरुले करोडौँ माछाहरू जीवन दान गर्ने काम उहाँ परिनिर्वाणमा जानुभयो, तर आजसम्म त्यो निरन्तर रूपमा चाहिँ प्राण दान गर्ने काम भइरहेको छ। हाम्रो परम पूजिने कयौँ बौद्ध गुरुहरूले आज समुद्रमा गएर लाखौँ माछाहरूले जीवन दान गर्ने काम गरिरहनु भएको छ। हिमाली क्षेत्रमा कयौँ चौरी गाईहरूलाई प्राण जीवन दान गर्ने कामहरू भइरहेको छ, र बेच्न राखेको परेवाहरू, भँगेरहरू, चराहरू, सुगहरूलाई पनि हामीले सङ्कलन गरेर किनेर चाहिँ हामीले चाहिँ अयुको पाठहरू सङ्कल्प गरेर पाठ पढेर सङ्कल्प गरेर प्राण दान गर्ने कामहरू कयौँ गुरुहरूबाट कयौँ गुम्बा। त्यसकारण यो प्राण दान गर्ने, यो क्षेत्र गर्ने यो संस्कार बुद्धकालीन समयबाटै चलिआएको संस्कार।